बाख्राको मलमा चाहिँ यो खालको करेला फलेपछि अब तिनवटा करेला एक केजी छ अन्तै चाहिँ यसको हाइट चाहिँ मिनिमम तपाईँको अहिले माथि बिमसम्म गइसकेको छ। यति साह्रो बिङ्ना आउँदैछ यो झन् जे झन् सिमेन्टको बोरामा रोपेको छ दिदी भाइ होइन साथीभाइ हामी चाहिँ बेसी भएर नि बी पनि खान्छ जयस क्याम्प भनौँ तपाईँलाई छिटो। हेलो गाइस सबैलाई फेपलो छ सेवार हो है नमस्कार सबैलाई त्यही भन्न चाहन्छु साथीभाइ र आज पनि फेरि मेरो एनदर ब्लगमा स्वागत छ है साथीभाइ। आज चाहिँ के छ भने साथीभाइ आफूले रोपेको चिजबिज चाहिँ अलिक भन्ने माया हुँदो रहेछ आफूले रोपेको किनेको चिजबिज हुन्छ कि धेरै माया हुँदो रहेछ कि। अन्त मैले चाहिँ योपालि के गरेको थिएँ भने डल्ले खोर्सानी ल्याएको थिएँ नि त ऊ डल्ले खोर्सानी ल्याएर चाहिँ रोपेँ है मैले एउटा पट्टामा रोपेको छु एउटा सानो जिब्बामा जर्किनमा काटेर र त्यो डल्ले खोर्सानी चाहिँ यति साह्रो डरलाग्दो सप्रेर गएको छ अब मेरो हात पनि पुग्दैन त्यो मलाई टिप्नु लाग्छ साथीभाइ मजाले फल्ने रहेछ जस्तो लाग्दैछ। अब यसमा यो अर्ग्यानिक मलमा रोपेको छु है अब यसमा थाङ्ग्रा साङ्ग्रा सबै दिएर र हेर्नुहोस् है कस्तो के रहेछ हेर्नुहोस् साथीभाइ यो हेर्नुहोस् न यो खालको जर्किनमा रोपेको थिएँ मैले यो तपाईँको 35 लिटर्सको जर्किन हो अनि यो जर्किनमा रोपेर चाहिँ यसको हाइट चाहिँ मिनिमम तपाईँको अहिले माथि बिमसम्म गइसकेको छ मिनिमम यो 10 फिट चाहिँ मिनिमम भइसकेको छ साथीभाइ हेर्नुहोस् न मजाले यो लागिसकेको छ खोर्सानीहरू मजाले चिचेर यति साह्रो बिङ्ना लाग्दैछ है हो यी हेर्नुहोस् न यति साह्रो बिङ्ना आउँदैछ यो यी हरेक आँखामा यी यसरी रोप्दा पनि हुँदो रहेछ साथीभाइ जे कुरोको नि अब यो जाँगर चाहिँ चाहिने रहेछ साथीभाइ होइन जाँगर भयो भने चाहिँ सबै कुरो नै हुने रहेछ हो कि होइन धेरै अगाडि ल्याएर रोपेको थिएँ अब चाहिँ खाने टाइम पनि सायद लगभग 10-15 दिनमा एकदम दामी खाने पनि हुन्छ है त्यस्तै गरेर अब यहाँतिर फेरि अर्ग्यानिक गरेको छु यहाँतिर नि हल्का फुल्का यो पनि जिरे पनि मजाले हुन्छ साथीभाइ झन् जिरे झन् सिमेन्टको बोरामा रोपेको साथीभाइ यस्तो मजाले भएको छ हेर्नुहोस् है जिरे पनि यस्तो मजाले हुँदैछ है र त्यसपछि अब माथि बारीमा चाहिँ करेला पनि रोपेको छ हामीले र आज करेला टिप्नु पऱ्यो भनेर सोच्दैछु र माथि चाहिँ साथीभाइ कस्तो के रहेछ करेला कस्तो के छ कस्तो पाकेको छ कि काँचै छ कि हो एकपल्ट करेलापट्टि नै लान्छु तपाईँहरूलाई हेरौँ के हुन्छ कसो हुन्छ हेर्नु साथीभाइ बी पनि आँगनमै छ साथीभाइ बी पनि अब कति खान्छौ के खान्छौ होइन साथीभाइ हामी चाहिँ बेसी भएर नि बी पनि खाँदा वक्कै दिक्कै भएर ओ बो कुखुराले अन्डा पारेन आज कुखुराले अन्डा कहाँ पर्दछ याद गर्नुपर्छ है खतम पार्छ त अन्त यो गुड राखेको नि गुड पनि पारेको छैन कुकुक काक काक होइन कि एकदम विचार गर्नु पऱ्यो नि कुकुक काक काक त गरिहाल्छ नि कुखुराले होइन ओ एसकेएम भेस्ट लगाएको एकपल्ट जय एसकेएम भनिदिउँ न अन्त यो त जय एसकेएम भनौँ तपाईँलाई छिटो ऊ खाना खायौ खाना हौ साथीभाइ यहाँ हाम्रो यसपालि फर्सी चाहिँ यो फर्सी यस्तो पहिले लाग्यो यो के खालको लाग्यो कि यसको मुन्टा चाहिँ हामीले अङ्गलो अङ्गलो खाइसकेको हो फर्सीको साथीभाइ तर के भयो भने यो पहिले लागेको छ यो के भएको हो साथीभाइ फर्सीमा चाहिँ पहिले लागेर चाहिँ यस्तो रडी भएको छैन साथीभाइ त्यहाँ माथि हामीले योपालि साग पनि अलि निकै रोपेको छ यहाँ माथि बारीमा हो यहाँ नि बीको बोटहरू छ नयाँ नयाँहरू अब यहाँ करेला हेर्नु साथीभाइ यहाँ बैगुन पनि फल्दैछ साथीभाइ हाम्रो है अब पहिला यसो तपाईँलाई म करेला देखाउँछु हेर्नुहोस् है करेला चाहिँ कत्रा कत्रा फलेका छन् भन्ने कुरा चाहिँ त्यो पनि यो बाख्राको मलमा यो गाईको मलमा नि होइन बाख्राको मलमा चाहिँ करेला कति चाहिँ फल्दो रहेछ हेर्नुहोस् है बाख्रा खोर यहाँ छ र बाख्राको खोरमा चाहिँ करेला कस्तो फल्दो रहेछ भन्ने चाहिँ यो मलमा चाहिँ यति साह्रो राम्रो हुँदो रहेछ करेला हेर्नुहोस् न तपाईँहरू थकाइ पर्नुहुन्छ है अब एउटै करेला यो तपाईँको कमसेकम पनि 250 ग्राम जस्तो छ हेर्नुहोस् न बाख्राको मलमा चाहिँ यो खालको करेला फलेपछि अब के चाहिँ गर्नु अब उपाय छैन साथीभाइ हेर्नुहोस् न भो यो बिउ अस्ति राखेको खोइ टिपे कि सुकायो यहाँ आज एउटा बिउ हुन आँटेको रहेछ यो त बिउ चाहिँ ठुल्ठुलो झन् सुकाउनु पर्छ यो बुझेन भु हा त्यो ठुल्ठुलो लगेर पकाउनु पर्छ कि मसिनो मसिनो त बढ्छ नि ठुलो खाले करेर राम्रो खाले करेर रहेछ नि यो बिउ चाहिँ हेर्नुहोस् साथीभाइ यस्तो मजाले फलेको छ अब सब्जी खानु लागि टिप्नु पऱ्यो नि साथीभाइ
साथीभाइ यो खालको छ नि त करेला। मेरो फोनको साइज छ नि हौ यही साथीभाइ, फोनको साइज नै फोनको साइज नि हो। अब आज त अब बुढो पनि छैन हो, भरे भरे आउँछ होला। अब यो त तिनवटाले पुग्छ नि हो है है हो। यो भन्दा नि भुइँको टिपौँ, भुइँको बिग्रिन्छ होइन त्यो होस् न, यो भुइँको बिग्रिन्छ नि त बाबु, यो भुइँको चाहिँ टिप्नुपर्छ नि त। अब माथिको पनि पाक्छ कि, यो त पुरै पहेँलो भइसकेको छ नि बाबु, यो बिउ बिउ होस् यो पनि। अब भैँसीसँग नि छ साथीभाइ त्यहाँनिर भैँसीसँग, यो पनि खाँदा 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 वक्कै भइसक्यो, काटेँ क्या हो बोट भैँसीसँगको, उयो भैँसीसँगको लु यही ठुलो टिप्नुपर्छ हौ हजुर। लु यति चिन्ताले त गजब हुन्छ साथीभाइ। अब यो हातमै नाट्ने इ, अब यही एक केजी भयो साथीभाइ, तिनवटा करेला एक केजी छ अन्त है, यो खालको फलेको छ साथीभाइ करेला चाहिँ हाम्रो है। तिनवटा करेला चाहिँ एक केजी छ, अनि अब बैगुन सैगुन पनि हुँदैछ साथीभाइ, फल्दैछ है बैगुनहरू पनि फेरि यहाँ, डल्ले खालको बैगुन पनि छ, लामा खालको बैगुन पनि छ हो, मजाले हुँदैछ साथीभाइ। रोप्यो भने चाहिँ अब सबै कुरो हुन्छ, देखिहाल्नु भयो होइन तपाईँहरूले। र अब यसलाई चाहिँ मजाले भुटेर चाहिँ नुनमा एकछिन भिजाएर भुटेर चाहिँ यसलाई मुसुरी दाल बनाउनुपर्छ हो साथीभाइ, दामी हुन्छ। मुसुरी दाल बनाएर अब यहाँ मकै पनि सुकिसकेको छ साथीभाइ, हरियो मकै पनि सुकिसक्यो। अब मकै पनि पाखाला घाँसो हो हा, ठिकै छ काट्नु पऱ्यो नि। अब यो फर्सी नफल्ने छैन, काटेर दिनुहोस् हौ, यो युनियर हुँदैन, अब यो फल्दैन, यो त्यही त फल्दैन यो फर्सी, अब गयो यो फर्सी, पानी बेसी भएको होला यसलाई है। त्यो त उयो पछाडि रोपेको त दामी भएन, पछाडि रोपेको त मैले टिपेको त फर्सी अस्ति दिन क्या हामीले टिपेँ नि, त्यही त यसले चाहिँ फल मजाले फल्दैछ नि यो फर्सीले चाहिँ। यसमा चाहिँ यो झोडीभित्र छ फर्सी कि, तर साँपको डर छ नि त, पस्नु भएन अहिले हो। अब बाटोमा मुनि मुनि निस्केको त देखेर त खाइन्छ नि त। अन्डा पो कहाँ पार्दैछ यो कुखुराले, अन्डा चाहिँ कहाँ पार्दैछ हो। यहाँ हाम्रो फेरि बडी गार्ड यहाँ थियो रे, आम्मामाम खतरा हो यो, यसलाई चलाउनु हुँदैन फेरि, खतरा छ फेरि। जुन सरी करेला ल्याएर चाहिँ रुममा आइपुगिसकेको छौँ हो। अब यो करेला चाहिँ बेलुका बेलुका फ्राई गर्नुपर्ने हुन्छ हो, यस्तै छ साथीभाइ आजको चाहिँ मेरो यो सानो छोटो ब्लक अर्ग्यानिक चाहिँ कस्तो कुरा है, सबै मलको कुरा हो तपाईँलाई देखाएको क्या। जे पनि रोपेँ भने, अल्छी गरेन भने, जे पनि लगायो भने चाहिँ बारीमा चाहिँ हुन्छ भन्ने सल्लाह भनौँ न, सल्लाह पनि दिएको हो सबैलाई, यो एउटा सल्लाह पनि हो, रोप्नुपर्छ अल्छी गर्नु हुँदैन, बारीमा जे लगाए पनि हुन्छ भन्ने हो है। फेरि एनदर भिडियोमा भेट्नेछु साथीभाइ, आजको लागि चाहिँ यति नै, टाटा बाई बाई।